Good morning, friends. Myself, Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel, The Stage Bijaypath. वेस्ट विपदमा पुनः तपाईँहरू बिचमा प्रश्न तेलेर उपस्थित भएको छु. सम्राट भुलजीको क्वेसन छ. आशा छ सन्चय हुनुहुन्छ होला सर. हजुरले बिलको बारेमा भिडियो बनाउँछु भन्नुभएको थियो, अझै बनाउनु भएन. म बुझ्न सक्छु सर, यतिखेर धेरै बिजी हुनुहुन्छ, बट म फेरि पनि हजुरलाई भिडियो बनाउनुको लागि अनुरोध गर्छु भन्नुभएको छ. यो तपाईँले बार बार कमसेकम 10 पटक प्रश्न गर्नुभएको छ. अब तपाईँ पनि जिद्दी मान्छे हुनुहुँदो रहेछ है, अनि एकदम राम्रो, यो त राम्रै नै हो सफलताको लागि. तर अलिकति जाँगर चलाउनु, तपाईँले युट्युबमा गएर वेस्टिज विजयपथ VESTIGE VIJAY PATH विजयपथ अनि VAT भ्याट भनेर टाइप गर्नुभयो भने एउटा क्वेसन एन्सरको भिडियो खुल्छ. त्यसमा मैले धेरै पहिले नै यो VAT को बारेमा, VAT काटिन्छ यसको रहस्य के हो, VAT को कारणले के हुन्छ, VAT काट्यो भने यसको हामीलाई के फाइदा हुन्छ, VAT काटेन भने यसको के नुकसान हुन्छ, त यो सम्पूर्णको बारेमा मैले जानकारी दिएको छु. त सो तपाईँले कन्फ्युज हुनु पर्दैन. सो युट्युबमा गएर वेस्टी व्यापत VAT भनेर टाइप गर्नुहोला, तपाईँले त्यो भिडियो अवश्य पाउनुहुनेछ. प्लिज हेर्नुहोला. श्रीधर अधिकारीज्यूको क्वेसन छ. भेरी फ्रुटफुल भिडियो दिपेन्द्र सर भनेर प्रश्न के कम्प्लिमेन्ट दिनुभएको छ. थ्याङ्क यू भेरी मच फर युर बेस्ट कम्प्लिमेन्ट. सुशीला राईजीको क्वेसन छ. नमस्कार सर, मैले थाइरोइडको लागि सप्लिमेन्ट्स खाइरहेको छु नोनिफ्लेक्स ज्ञानोदरमा. मेरो स्किन एलर्जी पनि छ. मैले अरू सप्लिमेन्ट्स लिन मिल्छ कि मिल्दैन, अनि थाइरोइड हुनेले स्पोना लिन हुन्छ कि हुँदैन? एक नम्बरमा त तपाईँले लिनुभएको छ ज्ञानोदरमा फ्लेक्सोइल र नोनी, एकदम राम्रो छ. यसलाई कन्टिन्यू गर्नु, पर्याप्त रूपमा पानी पिउनु. एलर्जी भन्नुभएको छ, एलर्जिक प्रतिक्रियामा तपाईँलाई ज्ञानोदरमाले राम्रै गरेको हुन्छ, केही फरक पर्दैन. साथमा यदि तपाईँ लेडिज हुनुहुन्छ त्यो कारणले सताभरि म्याक्स पनि लिन चाहनुभयो भने त्यो पनि लिँदा हुन्छ. भने यदि तपाईँले थाइरोइडको समस्यामा स्पुना लिनुभएको छ भने त्यस्तो केही फरक पर्दैन, होइन? किनकि अल्टिमेटली स्पुनामा पनि कयौँ प्रकारका मिनरल भिटामिन्सहरू उपलब्ध छ. त यो सम्पूर्ण मिनरल भिटामिन्सहरूले तपाईँलाई हेल्दी राख्नको लागि मद्दत गरेको हुन्छ. सो तपाईँले त्यसमा त्यस्तो अप्ठ्यारो मान्नु पर्दैन, लिँदा केही फरक पर्दैन. तर जुन 3 प्रोडक्ट्स लिइरहनु भएको छ यसलाई तपाईँ अलिकति लामो समय लिनु, साथमा तपाईँले सताभरि म्याक्सलाई पनि प्लस गर्न सक्नुहुनेछ. मनमाया चामलिङजीको क्वेसन छ. नमस्ते सर, गुड मर्निङ सर. मलाई पहिला नाकबाट ब्लड आउँथ्यो, तर आज भोलि फेरि मुखबाट आउन थाल्यो. यो समस्या कुन सप्लिमेन्ट्स खाँदा ठिक हुन्छ भन्नुभएको छ. अब पहिला नम्बर त नाकबाट रगत आउने भनेको चाहिँ नक्सिर फुट्यो भन्छ, नाथ्री फुट्ने भन्छन्. नाथ्री फुट्ने भनेको कहिलेकाहीँ ठोकेर पनि फुट्छ भने. नाथ्री फुट्ने अर्को एउटा कारण भनेको चाहिँ तपाईँको धेरै गर्मी, तपाईँको शरीर पनि गर्मी छ र बाहिरको गर्मी यति छ कि त्यो गर्मीको कारणले पनि कहिलेकाहीँ नाथ्री फुटेको हुन्छ. त यो कारणले रगत आउँछ. त्यो कारणले आएको छ भने त केही फरक पर्दैन. आएको बेलामा यसो माथि गरेर बस्दा हुन्छ, चिसो चिजहरू लिँदा हुन्छ. गरमबाट बस्नु, गर्मीमा जानबाट बस्नु, चिसो चिजहरू लिनु त यसो गर्दा पनि राम्रो हुन्छ. भने उपलब्ध हाम्रो सिस्टममा उपलब्ध भएको सप्लिमेन्ट्समध्ये तपाईँले एलोभेरा प्रयोग गर्न सक्नुहुन्छ. एलोभेरा किनकि यो ठन्डा प्रकृतिको छ. अर्को तपाईँले निम प्रयोग गर्न सक्नुहुन्छ. तेस्रो एन्टिअक्सिडेन्टको लागि तपाईँले आँवला पनि प्रयोग गर्न सक्नुहुन्छ. त एक त यदि नक्सिरको समस्या छ, नाथ्री फुट्ने समस्या छ गर्मीको कारणले हो भने तपाईँले यो 3 प्रोडक्ट्सहरू प्रयोग गर्न सक्नुहुन्छ. यसले तपाईँको इम्युनिटी बढाइदिन्छ अनि तपाईँको शरीर अलिकति ठन्डक पनि पुर्याउन सक्छ, चिसो बनाइदिन सक्छ. त्यो कारणले योबाट तपाईँ बस्न सक्नुहुन्छ. भने अब तपाईँले भन्नुभएको छ कि मुखबाट पनि आउँछ. मुखबाट आउने चाहिँ अरू केही समस्या हुनसक्छ है. अब यसले म एक्ज्याक्ट तपाईँलाई यही भयो भनेर भन्दिनँ, फेरि तपाईँलाई टेन्सन हुनसक्छ. त यदि तपाईँलाई मुखबाट पनि रगत आइरहेको छ, कहीँ दाँतबाट त आएको होइन है, कहिलेकाहीँ दाँतबाट रगत आएको हुन्छ अनि थुक्दाखेरि रगत अलिअलि देखिन्छ, त्यस्तो त होइन. त्यस्तो हो भने त फेरि दाँतको समस्या भयो. त्यसको लागि तपाईँले हाम्रो माउथवास प्रयोग गर्न सक्नुहुन्छ, ग्यानो टुथपेस्ट प्रयोग गर्न सक्नुहुन्छ, त्यसले दाँत बन्न सक्नुहुन्छ. यो त एक सामान्य भयो होइन. तर यदि भित्रबाट, शरीरभित्रबाट नै यदि रगत आएको छ भने चाहिँ कृपया एकपटक चेक गर्नुहोला. म तपाईँलाई अहिले यो भएको होला भनेर भन्यो भने तपाईँलाई टेन्सन हुनसक्छ. सो तपाईँले एकपटक चेक गर्नुहोला. चेक गरेपछि बल्ल थाहा हुन्छ. केवल नाकबाट निक्लिन्छ भने चाहिँ नाकबाट निक्लिनुको मुख्य कारण मैले भन्ने, त्यसरी पनि ठिक हुनसक्छ, केही पनि फरक पर्दैन. किशन कुमारजीको क्वेसन छ. मेरो नाम किशन कुमार हो. म दुबईबाट हेर्ने गरेको छु तपाईँको भिडियो.
भिडियोमा तपाईँले सम्झाउने तरिका धेरै राम्रो छ। म वेस्टिजमा भएर भर्खरै जोइन भएको हो, तपाईँको मार्फत सिक्दैछु। मैले त्यस्तै भिडियो बनाउँदै जानु होला भनेर उहाँले सुझाव पनि दिनुभएको छ, कम्प्लिमेन्ट पनि दिनुभएको छ, अनि दुबईबाट विदेशमा बसेर यो भिडियोलाई हेरिरहनु भएको छ। थ्याङ्क यू भेरी मच। मेरो तर्फबाट पनि तपाईँलाई धेरै धेरै शुभकामना, तपाईँको जीवनमा तपाईँको सफलताले अगाडि शिखर चुमोस्। बाँकी भिडियो तपाईँले केवल एउटा मात्र भए हेरेर हुँदैन, किनकि कमसेकम 22-23 भिडियो बनिसकेको छ। तपाईँलाई चाहिने कुन भिडियो हो त्यो हेर्नु सक्नुहुनेछ। एक एक प्रोडक्ट्सको बारेमा मैले बनाइदिएको छु, प्लानको बारेमा बनाइदिएको छु, त्यो सम्पूर्णको बारेमा पनि हेर्नु सक्नुहुन्छ। त्यसरी हेर्नुभयो भने बेटर हुन्छ, बाँकी फेरि पनि अगाडि बढ्नुहुनेछ भन्ने म शुभकामना दिन चाहन्छु। रसी मुक्तानजुको क्वेसन छ, म भर्खर सप्लिमेन्ट खाँदैछु भन्नुभएको छ, अवश्य कन्टिन्यू गर्नुहोला। हेलो सर, म पनि वेस्टिजमा छु भन्नुभएको छ, बी कन्टिन्यू। नमस्कार सर, मेरो कुर्कुच्चा दुख्छ, यसको लागि के खाँदा ठिक होला भन्नुभएको छ। अब यो कुर्कुच्चा दुख्ने समस्या भनेको कयौँलाई युरिक एसिड बढेको कारणले पनि भएको हुन्छ, किनकि युरिक एसिड त्यो कुर्कुच्चाहरूमा त्यसरी बनेको हुन्छ। युरिक एसिड भनेको एक यस्तो तिखो चिज, मतलब सूक्ष्म तिखो चिज, काँडा जस्तै त्यो भए बनेको हुन्छ। तपाईँले जब कुर्कुच्चा टेक्नुहुन्छ त त्यो काँडाले बिजा जस्तो टाइपको हुन्छ, त्यो नै वास्तवमा एउटा युरिक एसिड हो। तसो त्योबाट मुक्ति पाउनुको लागि, युरिक एसिडबाट हट्नको लागि कुर्कुच्चा पोल्ने भन्नुभएको छ तपाईँले, केही समय त यदि फुट प्याच प्रयोग गर्नुभयो भने बेटर हुन्छ। कमसेकम एक महिना फुट प्याच प्रयोग गरेर हेर्नु, तपाईँले योबाट पनि निकै नै राहत पाउन सक्नुहुन्छ। सेकेन्ड, तपाईँले ज्ञानोदरमा प्रयोग गर्न सक्नुहुन्छ, ज्ञानोदरमालाई खाना खाएपछि बिहान दिउँसो बेलुका तिनपटक तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। फुट प्याचलाई राति सुत्नुभन्दा पहिला दुइटै पैतालामा तपाईँले लगाएर सुत्न सक्नुहुन्छ, पैतालाको बिचै बिचमा लगाएर सुत्न सक्नुहुन्छ फुट प्याच ज्ञानोदरमा। अर्को तपाईँले फ्ल्याक्स ओइल पनि प्रयोग गर्दा हुन्छ, फ्ल्याक्स ओइल, ठिक छ। फ्ल्याक्स ओइल पनि बिहान दिउँसो बेलुका तिनपटक तपाईँले प्रयोग गर्नुहोला, पर्याप्त रूपमा पानी पिउनु। बाँकी फुट प्याच कसरी लगाउने, यो के हो, यसको बारेमा डिटेलमा जान्नको लागि वेस्टी बेपथ फुट प्याच भनेर टाइप गर्नु। ज्ञानोद्रमाको बारेमा जान्नको लागि वेस्टी बेपथ ज्ञानोद्रम भनेर टाइप गर्न सक्नुहुन्छ, र फ्ल्याक्स ओइलको बारेमा पनि जान्नको लागि वेस्टी बेपथ फ्ल्याक्स ओइल भनेर टाइप गर्न सक्नुहुन्छ। ध्यान राख्नुहोला, पर्याप्त रूपमा पानी पिउनु, साथमा अन्य कयौँ सप्लिमेन्ट्स पनि तपाईँले अल्टरनेट चेन्ज गर्नुपर्ने हुन्छ। अहिले चाहिँ यो तिन प्रोडक्ट्सलाई, यो तिन सप्लिमेन्ट्सलाई कन्टिन्यू गर्नुहोला। युजर लमसमजीको क्वेसन छ, गुड मर्निङ सर, मेरो दाँत दुख्ने समस्या छ, यसको लागि कुन सप्लिमेन्ट प्रयोग गर्ने। अब दाँत दुख्ने समस्या भनेको त यो त सामान्य समस्या हो, अब दाँत के को कारणले दुखिरहेछ, कहिलेकाहीँ घिजा चुन्निएर पनि दुखिरहेको हुन्छ, घिजामा समस्या छ कि दाँतमा समस्या छ कि दाँत किराले खा त होइन, अथवा होइन केही पनि कारण हुनसक्छ। त्यसो त्यो त पहिला आइडेन्टिफाई गर्नु, बाँकी एनी भए जस्तो भए पनि दाँतको दुखाइ आदि आदिमा तपाईँले सर्वप्रथम त नुनीलाई प्रयोग गर्न सक्नुहुन्छ। खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका दुईपटक एक एक क्याप्सुल तपाईँले नुनीलाई प्रयोग गर्न सक्नुहुनेछ। भने अर्को तपाईँले प्रयोग गर्न सक्नुहुन्छ नुनीको साथमा क्याल्सियम पनि। क्याल्सियमको कमीको कारणले पनि बिस्तारै हाम्रो ब्लड सर्कुलेसनको क्रममा क्याल्सियम तपाईँको दाँतबाट निकालिरहेको हुन्छ, अनि लगातार दाँतहरू फेरि बिस्तारै खोक्रो पर्दै जान्छ, त्यो कारण पनि समस्या हुन्छ। खाना खाएपछि बिहान बेलुका दुईपटक एक एक क्याल्सियम तपाईँ एक एक ट्याब्लेट तपाईँले क्याल्सियमको पनि प्रयोग गर्न सक्नुहुन्छ। साथमा तपाईँले ग्यानो टुथपेस्ट प्रयोग गर्नु, ग्यानो पेस्ट बिहान बेलुका चाहे त धोबी प्रडक्ट तपाईँले ग्यानो पेस्टलाई प्रयोग गर्न सक्नुहुन्छ। भने अर्को माउथवास छ, माउथवास पनि प्रयोग गर्न सक्नुहुन्छ। माउथवासलाई प्रायः खाना खाइसकेपछि राम्रोसँग पहिला कुल्ला गर्नु, कुल्ला गरिसकेपछि फेरि माउथवासको आधा ढक्कन तपाईँले मुखमा हाल्नु। धेरै धेरै कडा लाग्छ भने तपाईँले आधा पानी मिलाउँदा पनि हुन्छ ढक्कनमा, आधा ढक्कन जति तपाईँले मुखमा राख्नु र मुखमा चारैतिर घुमाइराख्नु, ननिल्नु भित्र, घुमाइराख्नु कमसेकम 5-10 मिनट, जति बेलासम्म तपाईँले सक्नुहुन्छ 5-10 मिनट राख्नु, अनि त्यसपछि फेरि बल्ल त्यसलाई फ्याँकिदिनु। फ्याँकिसकेपछि तपाईँले तुरुन्तै पानीले कुल्ला नगर्नु, त्यसलाई रहनदिनु। त यसरी तपाईँले बार अभ्यास गर्नुभयो भने तपाईँको यदि दाँतमा कुनै पनि प्रकारको त्यस्तो प्रकारको जम्सुरु आदि बनिरहेको छ, त्यसको कारणले यदि तपाईँलाई दाँत दुख्ने समस्या भएको छ भने योबाट तपाईँले मुक्ति पाउन सक्नुहुनेछ। त साथीहरू, यो भिडियो पनि लामो भइसकेको छ, यसलाई म यहीँ पुरा गर्दैछु। जहाँ जाँदाखेरि फेरि पनि तपाईँसँग रिक्वेस्ट दिवेस्टी बेपथमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साइडमा रहेको लाइकन अलमा गएर क्लिक गर्नुहोला, भिडियोलाई पुरा लाइक गर्नु, आफ्नो साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। थ्याङ्क यू भेरी मच, थ्याङ्क यू, विश यू वेल्थ।